उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा म यहाँहरू सबैलाई आजको बाइबल सर्वे क्लासमा स्वागत गर्न चाहन्छु। अनि आउनुहोस् हामी आज पनि परमेश्वरको उपस्थितिमा हाम्रो आजको क्लासलाई प्रार्थना साथमा अगाडि बढाउनेछौँ। परमेश्वर बितेका दिनहरूमा जसरी हामीलाई अगुवाई गर्नुभयो, लगातार उहाँको वचनबाट सिक्नलाई, यो सर्वेलाई अगाडि बढाउन प्रभुले हामीलाई अनुग्रह प्रदान गर्नुभयो। आउनुहोस् आजको क्लासको लागि हामी प्रार्थना गरौँ। सर्वोच्च प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँको अति पवित्र नाउँलाई हामी धन्यवाद दिन्छौँ। आजको यो सुन्दर प्रभु समय तपाईँले हाम्रो लागि उपलब्ध गराउनुभयो। फेरि पनि सदा जस्तै प्रभु हाम्रो बेलुकीको यो आधा घन्टाको बाइबल सर्वेको क्लासमा भेला हुन र यो अगुवाई गर्न, यो सञ्चालन गर्न तपाईँले यो अवसर दिनुभयो। धन्यवाद छ प्रभु। प्रार्थना गर्दछु आजको क्लास प्रभु तपाईँ ख्रिस्ट येशूको नाउँमा आशीषित हुन सकेकोस्। जति पनि आज हामी इतिहासहरू हेर्नेछौँ, दानियलको पुस्तकमा भएका प्रभु विवरणहरू, इतिहासहरू विचार गर्नेछौँ। प्रभु हामीलाई बुझ्नलाई तपाईँले ज्ञान र बुद्धि दिनुहोस्, समझ दिनुहोस्। हामी प्रत्येकजन तपाईँमा अझ बढ्न सकौँ। यो सबै सिक्ने कुराहरूको लक्ष्य एउटै हो कि अझ गहिरेर तपाईँको वचनलाई बुझी तपाईँलाई सेवा गर्नु, तपाईँलाई प्रेम गर्नु। प्रभु हामी प्रत्येकलाई सहायता गर्नुहोस्। प्रत्येक जनमाथि तपाईँको अनुग्रह राख्नुहोस्। रहल समय तपाईँको हातमा राख्दै माग्दछौँ ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन। सो यहाँहरू सबैलाई स्वागत छ। अनि हामी अहिले निर्वासका घटनाहरू हेर्दैछौँ। हिजोको क्लासमा र अस्तिको क्लासमा मैले तपाईँहरूलाई धेरै कुराहरू बताइसकेको छु। अनि आज हामी दानियलकै पुस्तकको क्रममा छौँ। दानियलको पुस्तकमा भएको मूल इतिहास, जो पुस्तकभित्र बताइएका इतिहासहरू छ, राजाहरूको समयकालको विषयमा हामी पाउँछौँ। अनि सर्वे त्यही हो, के कुरा कुन समयमा भएको थियो त्यही कुरालाई हामी फोकस गरेर हेर्नु नै सर्वेको उद्देश्य हो, यो सर्वेक्षणको उद्देश्य हो। सो आज हामी दानियलको पुस्तकको इतिहास हेर्दैछौँ। यहाँ चाहिँ हामी अलरेडी मैले पहिलाको क्लासहरूमा पनि भनिसकेँ, 605 BC-मा यो कुरा स्टार्ट हुन्छ। किन दानियलको सेवकाई या दानियलको जीवनी जो बाबेल साम्राज्यमा यो समयमा, यो मितिमा सुरु भएको हामी पाउँछौँ। अनि उनको अन्त चाहिँ लगभग 536 या 535 को बिचमा भएको हामी पाउँछौँ। सो लगभग 70 वर्षको समयको अन्तरालका कुराहरू हामी दानियलको पुस्तकभित्र हामी पाउँदछौँ। अब यो साइडमा मैले दानियलको पुस्तकभित्र भएका मितिहरू ल्याएको छु। त्यसको बाइबल सन्दर्भ पदहरू पनि छ। अब यो बुझ्नुभन्दा पहिले चाहिँ हामीले यो बुझ्नु खाँचो छ, किनभने यो सबै कुरा चाहिँ योसँग आधारित छ। त्यसकारणले गर्दाखेरि आजको क्लासमा हामी यो हेर्ने कोसिस गर्नेछौँ कि बेबिलोन जो साम्राज्य थियो, परमेश्वरले बेबिलोन साम्राज्यलाई निकै माथि उठाउनु भएको थियो। उहाँले यो साम्राज्यलाई प्रबल बनाउनु भएको हामी पाउँछौँ। अनि यो प्रबल भएको साम्राज्यमा केही राजाहरू छन्, केही सम्राटहरू छन्, जसको इतिहास हामी संसारमा पनि पाउँछौँ र बाइबलमा पनि हामी पाउँदछौँ। सो आज हामी बेबिलोन साम्राज्यमा भएका ती मुख्य सम्राटहरू, जसलाई परमेश्वरले इतिहासमा चलाउनु भयो या उहाँले आउन दिनुभयो इतिहास श्रेणीमा, ती शासकहरू या सम्राटहरूको नाम र उनीहरूको समयकाल र उनीहरूले गरेका मुख्य कामहरू विचार गर्नेछौँ। पहिलो बेबिलोन साम्राज्यको जो संस्थापक भनौँ, फाउन्डर, ऊ हो नेबुकदनेस्सर। अङ्ग्रेजीमा नेबुकदनेस्सर भन्छ, नेपालीमा नेबुकदनेस्सर लेखिएको छ, नेबुकदनेस्सर भनिएको छ। अब नेबुकदनेस्सर जो छ, उसले नै बेबिलोन साम्राज्यलाई स्थापना गरेको थियो। अब यसको
पुर्खाहरूको कुरा हामी अहिले गर्दैनौँ, यो फेरि यसको पुर्खाहरूको बारेमा हामीले हेर्न थाल्यौँ भने हामीले उत्पत्तिको पुस्तकमा नै जानुपर्छ। उत्पत्तिको पुस्तकमा हामीले निम्रोद भन्ने व्यक्तिलाई देख्छौँ त्यहाँ, होइन? निम्रोद भन्ने व्यक्तिले चाहिँ अब त्यहाँ बाबेलको त्यहाँनिर साम्राज्य स्थापना गरेको, या सानो एउटा सिटीको रूपमा, एउटा बस्तीको रूपमा उनले अगाडि बढाएको हामी पाउँछौँ। तर अब त्यो विकसित हुँदा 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 पछि आएर 627 BC-तिर यो धेरै शक्तिशाली भएको हामी पाउँदछौँ। अनि नेबुकदनेस्सरले यसलाई अगाडि बढाए। उनले अश्शुर साम्राज्यलाई पनि आफ्नो अधीनमा पार्यो। मिस्र देश, विभिन्न देशहरूलाई उनले पहिलेदेखि नै आक्रमणको एउटा रणनीति बनाएको थियो। अब यो नेबुकदनेस्सरले बेबिलोन साम्राज्यमा राज्य गरेको समयकाल चाहिँ 627 देखि 605 BC सम्म थियो। लगभग उनले 22 वर्षसम्म बेबिलोनमा के गरे? शासन गरेको हामी पाउँदछौँ। सो 627 देखि 605 सम्म बेबिलोनको पहिलो सम्राट या संस्थापक भनौँ, फाउन्डर जे पनि भनौँ, उनी नेबुकदनेस्सर थिए। त्यसपछि जब उनको मृत्यु हुन्छ, अनि अक्सर राजाहरूको मृत्यु चाहिँ लडाइँमा पराजित भएर या अरूले बाण चलाएर, हतियार चलाएर, धोकाधारीमा मारेको हामी पाउँछौँ। किनभने बाइबलले एउटा कुरा भन्छ, येशूले के भन्नुहुन्छ? तरबार चलाउने व्यक्ति तरबारद्वारै नष्ट हुनेछ। सो जुन व्यक्तिहरूले अरूलाई नाश गरे उनीहरू पनि कोही न कोहीद्वारा नाश भएकै हामी इतिहासमा पाउँदछौँ। अनि त्यसपछि उनको अन्त्य भइसकेपछि अर्को एउटा सम्राट आए, उनका छोरा, एकदमै शक्तिशाली, जसको बारेमा हामी पुरा दानिएलको पुस्तकभरि देख्छौँ। इभन अन्य राजाहरूको पुस्तकमा, इतिहासको पुस्तकमा पनि हामीले हेऱ्यौँ। उनको नाम हो नबुकदनेस्सर। नेबुकदनेस्सरको छोरा नबुकदनेस्सर। नबुकदनेस्सरले प्रबल भएर शासन गरेको समयकाल लामो छ। उनले 605 उनले आफ्नो सेवा सुरु गरे, या आफ्नो राज्य सुरु गरे, र 562 सम्म उनी अगाडि बढ्दै गए। 605 देखि 562, लगभग उनले 67 वर्ष, 67 इयर्स उनले के गरे? बेबिलोन साम्राज्यलाई अगुवाई गर्ने र देशमा राज्य गर्ने काम उनले गरे। तर यो 67 इयर्सको बिचमा 7 वर्षको निम्ति यो राजा स्वयं पनि राज सिंहासनदेखि हटाइएको थियो, जो हामी दानिएलको पुस्तक 4 अध्यायमा पाउँछौँ। उनी के भए? त्यो जब उनले अहमपना गरे, घमण्ड गरे, परमेश्वरले उनलाई तुरुन्तै सिंहासनबाट हटाउनु भयो, बर्खास्त गर्नुभएको छ। त्यसकारणले यहाँ तल पनि 562 भन्ने यहाँ आउँछ, यहाँ फेरि 560 नै आउँछ। यो सबै तपाईँले यसमा कन्फ्युज नहुनु होला। कतिपटक एउटा राजा अफिसियल्ली नहटे तापनि, अनअफिसियल्ली हटे तापनि त्यहाँ अर्को राजा आउने गर्छ, अनि उसको नाम पनि हुन्छ, दुवैजनाको नाम त्यहाँ हुन्छ। अब यो राजा अफिसियल्ली यही राजा हो, तर केही वर्षको लागि ऊ चाहिँ अब केही मेन्टल्ली प्रब्लम भएको कारण उसलाई हटाइयो। त्यस कारण यहाँ नेर्गलिसरको नाम यहाँ आएको छ। उनले 560 गरे। ओके, त्यस कारणले कतिचोटि अनअफिसियल्ली पनि आफैलाई राजा घोषणा गर्नेहरू पनि थिए, हामी त्यसरी बुझ्छौँ। अब नबुकदनेस्सरले के गरे भन्दाखेरि उनले यहुदालाई आक्रमण गरे, जो हामीले हिजोको दिनमा नै त्यो कुराहरू बुझिसक्यौँ, मैले बताइसकेँ। अन्य देशहरूलाई, अश्शुरलाई, मिस्रलाई, एदोमलाई, अन्य अरू सानातिना आसपासका जति पनि सराउन्डिङ कन्ट्रिजहरू थिए उनीहरू सबैलाई राजा नबुकदनेस्सरले आफ्नो अधीनमा गरेको र आफ्नो आधिपत्यलाई उनले निकै फैलाएको हामी पाउँदछौँ। एकदमै क्रूर राजा थियो, दुष्ट राजा थियो। शत्रुहरूलाई यति नराम्रोसँग यातना दिएर उनले मार्ने गर्थे, त्यसको बारेमा हामी साह्रै डर लाग्ने प्रकारको उनले सजाय दिने गर्थे। आँखा फोडिदिने, अनि घिसार्ने, जङ्गली जानवरमा कुनै व्यक्तिलाई डोरीले बाँधेर अनि जङ्गली जानवरलाई छोडिदिने, अनि त्यो जङ्गली जानवर कुद्दाखेरि, दौडिँदाखेरि
यो व्यक्ति घिस्रेर छाला मासु फाटेर हड्डीहरू टुक्रा टुक्रा चुर चुर भएर मार्ने यस्तो प्रकारको सजाय दिने राजा थियो, एकदमै क्रूर राजा। अनि तेस्रोमा हामी देख्छौँ एबिल मरुदक भन्ने राजा देख्छौँ। एबिल मरुदकले 562 देखि 560 2 वर्ष मात्रै उनले शासन गरे। अनि अब नबुकदनेस्सरको बारेमा धेरै ठाउँमा लेखिएको छ, त्यसमा सबै बाइबल सन्दर्भ पद लेखिएको छैन, मैले यहाँ बताएको छैन किन तपाईँ बाइबलमा धेरै ठाउँमा पाउनुहुन्छ। एबिल मरुदकको बारेमा एक ठाउँमा हामी पाउँछौँ, त्यो हो यिर्मिया 52 को 31 पदमा। तपाईँले यसलाई टिप्नु होला। यिर्मिया 52 को 31 पदमा उनले एउटा भलाइको काम गरेको छ। जो नबुकदनेस्सरले यहोयाकिन भन्ने राजालाई बन्दी बनाएर ल्याएको थियो, उसलाई धेरै यातना दिएको थियो यहुदाको राजालाई। एबिल मरुदक राजा भइसकेपछि उनले चाहिँ केही सुविधा यो यहोयाकिन भन्ने यहुदाको राजालाई दिएको हामी पाउँदछौँ। लगभग 560 तिर उनले चाहिँ भलाइको काम गरेको, यहुदाबाट बन्दी बनाएर ल्याइएको थियो, राजालाई केही सुविधा र केही छुटकारा दिएको हामी पाउँदछौँ एबिल मरुदक। त्यसपछि आयो अर्को राजाको नाम छ नेरगलिसर। नेरगलिसर हेर्नुहोस् है, सबै ठाउँमा सर यो आउँछ। यो सबै जुन मरुदक छ अनि सर, यो सबै नामहरू यो चाहिँ बेबिलोनी देवताहरूसँग, उनीहरूको मूल देवताहरूसँग जोडिएका नामहरू हो। यो चाहिँ बेबिलोनी नामहरू हो जो चाहिँ उनीहरूका देवतासँग तालुकात राख्दछ। जस्तै हाम्रो देशहरूमा जब पनि नामकरण हुन्छ, कुनै न कुनै देवी देवतासँग सम्बन्धित गरेर नामकरण हुने गर्छ। ख्रिस्टियन भइसकेपछि अब ख्रिस्टियन नामहरू राखिने गर्छ। वास्तवमा ख्रिस्टियन नाम भन्दा पनि या त यहुदी नाम या ग्रिक नाम भन्नुपर्ने, किन ख्रिस्टियन नाम त्यस्तो हुँदैन। अब ख्रिस्टियनहरू या त ग्रिक थिए पहिला या त पुरानो नेममा यहुदी। अब कसैले अब्राहम राख्यो भने त्यो ख्रिस्टियन नाम भन्दा पनि हामीले भन्नु पर्यो, सही त्यसको उच्चारण हो यहुदी नाम। कसैको नाम, अब मेरो नाम पिटर मैले भनेर बोलाउने गर्छु या मलाई पिटर भनेर चिनिन्छ, यो ख्रिस्टियन नाम भन्नुभन्दा पनि ग्रिक नाम, युनानी शब्द हो। ओके, यसरी बुझ्नु खाँचो छ। त्यस्तै यो नामहरू चाहिँ सबै बेबिलोनी नामहरू थिए। नेरगलिसरले 560 देखि 556 BC उनले शासन गरेको हामी पाउँदछौँ। त्यसपछि आएर फेरि यतापट्टि लतासु मर्दुक भन्ने छ। लतासु मर्दुक भन्ने छ, उनको बारेमा हामी पाउँछौँ 556 BC, मात्र 1 वर्ष मात्रै उनले शासन गरेको हामी पाउँछौँ। अनि त्यसपछि तल आउँछ नाइटोक्रिस। नाइटोक्रिसले 556 देखि 553 BC 556 to 553 उनले शासन गरेको हामी पाउँछौँ। यो तपाईँहरूले लेखेर राख्नु होला, एकदमै कामको कुरा हो। किनभने यो इतिहास, यो नामहरू जुन पुस्तकभित्र भएको यहाँनिर दानिएलले चलाएको नामहरू छ भनौँ, अब त्यहाँ चाहिँ कुनै वर्ष आउँछ, यो फलानो राजाको यति वर्ष भन्ने आउँछ, यो बुझ्यो भने मात्रै यो बुझ्न सक्छ। त्यस कारण मैले पहिला यो तपाईँलाई पढाउँदैछु। अनि अन्तिम बेबिलोनको राजाको नाम हो बेलसजर। 553 देखि 539 BC बेलसजरले बेबिलोनमा राज्य गरे। उनको बारेमा दानिएल 5 को 30 पदमा हामी पाउँछौँ। अनि त्यही रातमा, जुन रातमा बेलसजर अटेरी भएको थियो, त्यही रातमा मादी फारसले यो बेलसजरको समयमा बेबिलोनलाई आक्रमण गरेर सधैँको निम्ति यो राज्यलाई दबा गरिदिन्छ, खतम गरिदिन्छ। ओके, हेर्नुहोस्, भनेपछि कति वर्ष शासन छ? 627 देखि 539 मात्रै बेबिलोन भन्ने साम्राज्य एकदम प्रबल भएर काम गरेको हामी पाउँदछौँ। त्यसपछि फेरि अर्को साम्राज्य आउँछ, त्यो हामी भोलिको क्लासमा हामी त्यसलाई हेर्नेछौँ। बेबिलोन साम्राज्यको बारेमा, मादी फारसको बारेमा, ग्रिक साम्राज्य र रोमी साम्राज्य, यो चारवटा पृथ्वीमा यहुदी इतिहासमा, ख्रिस्टियन इतिहासमा एकदमै प्रबल भएको साम्राज्य यो चारवटा हो। त्यसलाई हामी भोलिको क्लासमा हेर्नेछौँ। त्यो पनि हामी दानिएलकै पुस्तक 2 अध्याय, 6 अध्याय र 7 अध्याय, यो 3वटा च्याप्टर हामी
2, 6, 7 र 8 यो 3वटा च्याप्टर मिलाएर हामी भोलिको क्लासमा हेर्नेछौँ। अब हामी यतापट्टि आउँ, पुस्तकभित्रको इतिहास। तपाईँले आफै पछि बाइबल पल्टाएर खोल्नु होला, म छिटो जानेछु किन समय हाम्रो सीमित भएको कारणले आधा घन्टामा हामी क्लास सक्ने कोसिस गर्नेछौँ। अब दानियल 1को 1मा हामी पाउँछौँ, त्यहाँ चाहिँ एउटा इतिहास छ। अलरेडी हिजोको क्लासमा पनि मैले बताइसकेको छु। त्यहाँको कुरा यो छ, यहुदाका राजा यहोयाकिमका शासनको तेस्रो वर्षमा बेबिलोनका राजा यरुसलेममा आएर त्यसलाई घेरे। अब दानियल 1को 1मा भनिएको यहोयाकिमको तेस्रो वर्ष भन्नाले तपाईँले 605 लेख्नु होला, 605 BC। ओके, 1को 1मा बताइएको कुरा कुन हो? 605 BC। अब 1को 21मा म जति पनि पुस्तकभित्र डेट आएको छ, मिति आएको छ, त्यसलाई मात्रै आज सम्बोधन गर्दैछु। 1को 21मा यसरी लेखिएको छ, अनि कोरेस राजाको शासनकालको पहिलो वर्षसम्म दानियल त्यहाँ रहे। अब कोरेस भन्ने नाम यहाँ आएको छैन। कोरेस भन्ने जुन नाम छ, म यहाँ तपाईँलाई एउटा उदाहरणको लागि मात्रै लेख्दैछु अहिले, पछि म यसलाई मेट्नेछु। यो कोरेस भन्ने राजा चाहिँ बेबिलोनको राजा होइन, यो चाहिँ फारस भन्ने साम्राज्य। ओके, फारस, बेबिलोन साम्राज्यलाई हराउने फारस साम्राज्यको पहिलो सम्राट कोरेस हो। अनि उनले शासन सुरु गरेको चाहिँ 539 BC देखि अब उता अगाडि उनले गरेको हामी पाउँछौँ। भनेपछि यहाँ हेर्नुहोस्, बेलसाजरको अन्त 539मा भयो, नयाँ शासक सुरु भयो नयाँ साम्राज्यको, त्यो कोरेस 539। भनेपछि अब तपाईँले बुझ्नुभयो नि, 1को 21मा कोरेस राजाको पहिलो वर्ष भनेपछि कुन बुझ्नु पर्यो? 539 BC। कन्फ्युज त भएको छैन होला, म आशा गर्छु, किनभने यो सबै बुझ्नुपर्ने कुराहरू हो। अनि तेस्रोमा 2को 1मा हामी अर्को एउटा इतिहास देख्छौँ, त्यो हो, पढ्दैछौँ, आफ्नो शासनकालको दोस्रो वर्षमा नबुकदनेस्सरले सपनाहरू देखे। अब हेर्नुहोस्, यहाँ चाहिँ दोस्रो वर्ष भनिएको छ, उनले शासन गरेको दोस्रो वर्ष भन्नाले हामी 603 BC, किन 605मा सुरु भयो, 5मा 2 घटाउनुहोस्, 4, 3, 3, 603 BC मा हामी पाउँदछौँ। ओके, यसलाई मेटिहालौँ। म यहाँ जस्तो एउटा कपडा खोज्दैछु। ओके, सो 603 BC मा चाहिँ यहाँनिर के छ, दानियल 2को 1मा भनेको इतिहास चाहिँ 603 BC को कुरा भयो। अब चौथो हामी पाउँछौँ 5को 1 पद, दानियल 5को 1 पद, दानियल 5को 1 यहाँ यसरी लेखिएको छ, बेलसजर राजाले आफ्ना 1000 जना भारदारहरूलाई एक ठुलो भोज दिए र उनीहरूसित उनले दाखमध्ये पिए। त्यसको साथसाथै 5को 30 र 31 पनि म पढ्नेछु। 30 र 31, त्यही रात बेबिलोनियरका राजा बेलसजर मारिए अनि मादी राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। अब यहाँ दुईवटा पद हामीले पढ्यौँ, एउटा 5को 1, अर्को 30 र 31। यहाँ चाहिँ हामी राजा बेलसजरको बारेमा पाउँछौँ। को बेलसजर? हेर्नुहोस्, यहाँ छ बेलसजर। यो बेलसजरको बारेमा यो इतिहास हो। अब उनको शासनको अन्त्य, जब उनको पतन भयो, त्यो भनेको 539 BC हो। सो यहाँनिर कुन मिति आउँछ? 539। त्यही रातमा उनी मारिए भनेको छ, मादीको राजा दाराद्वारा मारिए भनेर लेखिएको छ। ओके, तपाईँ कन्फ्युज नहुनु होला, यदि केही कन्फ्युज छ भने सोध्न सक्नुहुन्छ पछि तपाईँले। त्यसपछि 6को 1 पद, 6को 1 पदमा अर्को इतिहास आउँदैछ होइन, यहाँनिर हेर्नुहोस् है, दानियल 6को 1, सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। अब यहाँ अर्को एउटा राजाको नाम आयो जसको नाम दारा। अब यो कोरेस भन्दा अलि अगाडि आएको नाम थियो दारा। ओके, यो चाहिँ फारस, मादी फारस भन्ने एउटा सँगै बढेको जुन एउटा साम्राज्य थियो, त्यसको राजाको नाम हो दारा। अब यहाँ यो दाराको बारेमा पनि हामी पाउँछौँ, उनले जब उनी शासनमा आए, उनले आफ्नो राज्य स्थापना गरे, त्यो बेलामा उनले एउटा ठुलो भोज दिए। त्यो चाहिँ
539 BC को कुरा नै हो। ओके, सो जो दाराको शासनकाल उनले सुरु गरेको थियो त्यो चाहिँ 539 BC मा नै हामी देख्दछौँ। त्यसपछि अगाडि बढ्दाखेरि अर्को एउटा मिति आउँदैछ 7को 1 पदमा। 7को 1 पदमा म पढ्दैछु। बेबिलोनको राजा बेलशजरको पहिलो वर्षमा, अब हेर्नुहोस् है, बेलशजर त 5 अध्यायमा मारियो, तर यहाँ दानिएलले 7 अध्यायमा फेरि बेलशजरको नाम लिँदैछ भने यो सबै कुरा बुझ्नुपर्छ। यही हो बाइबल सर्वे भनेको। कतिपटक बाइबलभित्र घटनाहरू तलमाथि या पहिले भएको कुरा पछि पनि लेखिएको छ, पछि त्यसलाई बताइएको छ र पछि भएका हुने कुराहरू पहिला पनि बताइएको हुन्छ। त्यसकारण यो जब इतिहास बुझ्छौँ तब हामीलाई त्यो छुट्याउन सजिलो पर्छ। म आशा गर्छु तपाईँ बुझ्दै हुनुहुन्छ यो कुराहरू। अब 7 अध्यायमा दानिएलले एउटा भिजन देखेको छ, दर्शन देखेको छ। त्यो दर्शन चाहिँ कहिले देख्यो भन्दाखेरि बेलशजर राजाको पहिलो वर्षमा। बेलशजर राजाको पहिलो वर्ष भन्नाले कहिले थियो हेर्नुहोस्, उनले सुरु गरेको 553 मा। सो 7को 1 पदको मिति आउँछ, कुन चाहिँ आउँछ? 553। ओके, 553 BC यहाँ आउँदछ। ओके, त्यसपछि हामी अगाडि बढ्दै जाउँ। ओके, यो भयो 2 3 4 5 2 3 4 5 6। सरी, यहाँनिर एउटा अलि मिस्टेक भएको रहेछ। 553 हुनुपर्ने थियो, 556 भएछ। म यसलाई सच्याउँदैछु। 553, यो 553 हेर्नुहोस् यहाँनिर आउँछ। यो चाहिँ त्यहाँनिर उनले शासन गरेको कुरा हामी देख्छौँ। अनि अर्को इतिहास आउँछ फेरि 8को 1 पद। हरेक एक पदमा जब पुस्तक सुरु हुन्छ त्यही बेलामा आउँछ, अघिल्लो दर्शन मलाई देखा परेपछि राजा बेलशजरको राज्यकालको तेस्रो वर्षमा म दानिएलले एउटा अर्को दर्शन देखेँ। अब याद गर्नुहोस्, 53 मा उनले सुरु गरेको छन् यहाँ आफ्नो राज्य, होइन? हामीले त्यही हेऱ्यौँ। अब फेरि यो तेस्रो वर्ष भनिएको छ भनेपछि 53 मा 3 घटाउनुहोस्, कति हुन्छ? 50। ओके, 550। यहाँ एउटा अलिकति एउटा माथिको मिस्टेक भएको कारणले तल पनि गडबड भएछ, म सच्याउँदैछु। 550 BC को कुरा आउँछ यहाँनिर चाहिँ। 8को 1 पदको जुन इतिहास छ त्यो हो 550 BC को कुरा, किन यो घट्दैछ, होइन? घटेर तल तल ओर्लिँदैछ। 53 मा उनको सेवा सुरु भयो, पहिलो वर्ष 7को 1, उनको तेस्रो वर्षमा भन्नाले 3 वर्ष घट्नु पर्यो, 550 BC को कुरा आयो। भनेपछि 7 र 8 अध्यायमा दानिएलले जुन दर्शन देखे, त्यो दर्शन देखेको कुरा चाहिँ कुन कुन राजाको पालो? बेलशजर भन्ने राजाको, नबुकदनेस्सरको पालामा होइन, बेलशजरको पालामा देखेको छ 7 र 8 को दर्शन चाहिँ। अब 9को 1 मा पढ्दैछु। आहासुरसका छोरा दाराको प्रथम वर्षमा जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुल्याइएका थिए। अब भनेपछि 9को 1 मा फेरि अर्को नाम आयो, को? अघि मैले लेखेको दारा। हेर्नुहोस्, यो दारा भन्ने जो शासक छ ऊ चाहिँ आहासुरसका छोरा थिए। अब आहासुरसको बारेमा हामी एस्तरको पुस्तकमा हेर्छौँ, उनले भनेको यही समय फेरि 539 मा नै उनले शासन के गरेको थिए? सुरु गरेको थिए। सो 9 अध्यायको 1 पदको जुन इतिहास छ त्यो हो 539। एउटै मितिहरू यहाँ दोहोरिरहेको छ है, तपाईँ कन्फ्युज नहुनु होला, कति ठाउँमा दोहोरिँदैछ किनभने हामीले राजाहरूको मिति विचार गर्दाखेरि त्यही कुराहरू आउँछ। मैले सबै कुरा तपाईँलाई बाइबलबाटै स्पष्ट पार्दैछु। अब 10को 1 मा पनि हामी हेरौँ। 10 अध्यायको 1 पदमा फारसका राजा कोरेसको तेस्रो वर्षमा दानिएललाई एउटा दर्शन दिइयो। हेर्नुहोस् है, अब फेरि यहाँ 10को 1 मा चाहिँ कुन राजाको नाम आउँदैछ? कोरेस। अघि मैले भनेको नाम कोरेस। हेर्नुहोस्, यो कोरेस, अब यो जुन मादी राजा जुन दारा थियो, अब यो दुईटामा तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। दाराको नाम पनि त्यहाँ आएको छ, कोरेसको पनि। वास्तवमा यो दारा चाहिँ कोरेसकै एउटा सङ्गी हुनुपर्छ, किनभने यो दुईटा छुट्टा छुट्टै व्यक्ति भए पनि उनीहरूको शासन प्रणाली,
उनीहरूको राज्य गर्ने जुन तरिका छ एउटै हो, अनि मादी फारस चाहिँ अलग अलग भन्दा पनि एउटै हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ओके, सो दाराको नाम आउँदाखेरि त्यहाँ कोरेस पनि आउँछ, कोरेसको नाम आउँदा दारा पनि आउन सक्छ, तर पछि गएर फेरि दाराको नाम त्यति आउँदैन, कोरेसको नाम बढी आउने गर्दछ। सो 10:1 बताइएको कुरा कोरेसको तेस्रो वर्षमा भन्नाले अब कोरेसले शासन गरेको कहिले थियो मैले तपाईँलाई बताएँ, 1:21 बताएँ 539 थियो। अब उनको 539 उनले सुरु गरे, अब 3 वर्ष घटाउनुहोस्, तेस्रो वर्ष भन्नाले यहाँ मैले लेखिदिएको छु 536 BC। अब तपाईँले यहाँ डेट बुझ्दै हुनुहुन्छ, मैले किन यहाँनिर 605 देखि 536 लेखेको छु। यहाँ माथि हेर्नुहोस् त, 605 दानियलले सुरु गरेको, 536 उनको अन्तिम सबैभन्दा एकदमै उनको जीवनको अन्तिमसम्मको समयको कुरा, यो 536 को कुरा हो। सो हेर्नुहोस् बाइबल कति क्लियर छ। बाइबल इज भेरी क्लियर बुक इन द हिस्ट्री। यसलाई कसैले पनि दोष लगाउन सक्दैन झुटो भनेर, किनभने जति पनि इतिहासहरू छ एकदमै क्लियर छ। अरू कुनै धर्मशास्त्रमा, अरू कुनै पुस्तकमा यति क्लियर इतिहास हामी पाउन सक्दैनौँ। त्यसकारण जब हामी बाइबल सर्वे गर्छौँ यसको उद्देश्य यो पनि हो, हामी अझ बढी बाइबलमाथि, प्रभुको वचनमाथि 100% भरोसा गरेर, यसमाथि विश्वस्त, यहाँ भएका वचनमाथि विश्वस्त भएर हामी अगाडि बढ्न सकौँ भन्ने नै मेरो उद्देश्य हो। सो 10:1 बताइएको कुरा चाहिँ 536 BC को कुरा हो। दानियलको अन्तिम कुरा यही मात्र, यतिसम्म पाउँछ। त्यसपछि उनको जीवनमा के भयो हामी जान्दैनौँ, तर उनी अभियसली यहुदामा फर्के आएनन्, किनभने उनको उमेर धेरै नै बुढो भइसकेको थियो। अब मैले तपाईँलाई बताएँ 90 भन्दा पनि बढी उमेरको उनी पुगिसकेको थिए। त्यसकारण शारीरिक रूपमा उनलाई हिँडेर यति लामो बेबिलोनदेखि यता यहुदासम्म आउन 3 महिना यात्रा हिँड्नुपर्ने हुन्थ्यो। यस्तो बुढो व्यक्तिलाई 3 महिना हिँड्नु सम्भव थिएन। त्यसकारण उनी चाहिँ बेबिलोनमा नै उनको अन्त्य भएको हामी पाउँदछौँ। सो दानियलको 605 उनको उदय भयो, जन्मेको होइन है, फेरि जन्मेको त त्योभन्दा अगाडि नै हो। बेबिलोनमा लगिएको 605 536सम्म राजा कोरेसको तेस्रो वर्षसम्म चाहिँ उनी जीवित भएको कुरा हामी यहाँ पाउँदछौँ। ओके, यो 536 BC भयो। अर्को 11:1 हेर्नुहोस् है, हरेक अध्यायको पहिलो पदमा नै हामी इतिहास पाउँछौँ। त्यहाँ लेखिएको छ, मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न र रक्षा गर्न म खडा भएँ। अब फेरि यहाँ के नाम आउँदैछ, मादी नाम याद गर्नुहोस्। अघि मैले भनेको कोरेस र मादीमा तपाईँ कन्फ्युज नहुनु होला, यो दुवै एउटै सिस्टमका व्यक्तिहरू हुन्। सायद अब कोरेस मूल सम्राट थियो भने मादी उनको प्रधानमन्त्री जस्तो प्रकारको हामी सोच्न सक्छौँ, राष्ट्रपति र प्रधानमन्त्री भन्न सक्छौँ। अब देशमा राष्ट्रपति र प्रधानमन्त्रीको दर्जा, कामको क्षेत्रमा प्रधानमन्त्री अगाडि हुन्छ, तर पोजिसनमा अथवा भनौँ जुन एउटा सम्मानको कुरामा राष्ट्रपति महान हुन्छ। भारतको, हाम्रो यो देशहरूको जुन संविधान छ त्यसको आधारमा। तर फेरि अरू देशमा, अब अमेरिका जस्तो पश्चिमी देशहरूको त्यहाँको कानुन अनुसार हेर्दाखेरि चाहिँ त्यहाँ प्रधानमन्त्रीको भूमिका छैन, तर राष्ट्रपति नै सबै कुरा छ। सो यो फरक छ। म तपाईँलाई एउटा उदाहरणको लागि, बुझ्नको लागि मात्रै भन्दैछु। मादी राजा दारालाई तपाईँ प्रधानमन्त्री सम्झिनुहोस्, कोरेसलाई तपाईँ राष्ट्रपति सम्झिनुहोस्। पछि चाहिँ फेरि तपाईँले त्यति दाराको नाम सुन्नुहुन्न, मादी राजाको नाम सुन्नुहुन्न, फारसको राजा कोरेसको अनि त्यसको वंशमा आउने अरू राजाहरूको नाम तपाईँले घरिघरि सुन्नुहुन्छ। सो 11:1 भनिएको इतिहास पनि 539 हो, किन मादीको राजा दाराको पहिलो वर्ष भनेको 539 हो। अब अन्तिम एउटा इतिहास आयो 12:1। हरेक पुस्तकमा हेर्नुहोस् है। अब 12:1 चाहिँ यस्तो भनिएको छ, अब यहाँ चाहिँ वास्तवमा राजाको नाम छैन। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। जस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू
जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। अब 12:1 भनिएको चाहिँ कहिले पुरा हुँदैछ त? यो चाहिँ ट्रिबुलेसन यानि कि महासङ्कष्ट कालको कुरा यहाँ गरिएको छ। मैले तपाईँलाई हिजो पनि भनिसकेँ, दानियलको पुस्तकमा चाहिँ कतिवटा दर्शनहरू चाहिँ तुरुन्तै हुने कुराहरूको दर्शन देखाइएको छ, कतिवटा दर्शन चाहिँ भविष्यसँग जो चाहिँ प्रभुको आगमनसँग सम्बन्धित छ त्यो बेलासँग पनि इन्डिकेट गरेर पनि बताइएको छ। सो 12:1 भनेको कुरा चाहिँ महासङ्कष्ट कालको कुरा, प्रभुको आगमनभन्दा अगाडि हुने विभिन्न प्रकारको घटना अनि डरलाग्दा परिस्थितिहरू, महामारी, विपत्ति, अनिकाल, लडाई, यो सबै कुराहरूको विषयमा बताइएको छ। अनि यहाँ एउटा आशा के छ? जसको नाम जीवनको पुस्तकमा लेखिएको छ, हालेलुया, तिनीहरू चाहिँ त्यो समयमा के हुनेछन्? दे आर गोइङ टु बी सेभ्ड ड्युरिङ ट्रिबुलेसन्स, हालेलुया, महासङ्कष्ट कालमा तिनीहरू बचाइनेछन्। सो माई क्वेसन फर यु इज, आर यु सेभ्ड टुडे? के तपाईँ आज बचाइनु भएको छ? यदि आज तपाईँ बचाइनु भएको छ, ख्रिस्टलाई तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँ महासङ्कष्ट कालको दण्डबाट तपाईँ गुज्रिनु पर्ने छैन। किन त्यो समयमा प्रभुको प्रतिज्ञा छ, जीवनको पुस्तकमा नाम लेखिएकाहरूलाई बचाइनेछ, हालेलुया। जीवनको पुस्तकमा तपाईँको र मेरो नाम कसरी लेख्ने? हाउ टु राइट आवर नेम अन द बुक अफ लाइफ? Yes, I have an answer and I want to give you. जब तपाईँ जीवनको कर्ता येशू प्रभुलाई आफ्नो जीवनमा व्यक्तिगत मुक्तिदाता र प्रभु भनी ग्रहण गर्नुहुन्छ र उहाँको आज्ञालाई मानेर बप्तिस्मा लिनुहुन्छ र दिनहुँ उहाँसँग तपाईँ चल्नुहुन्छ, तपाईँको नाम जीवनको पुस्तकमा लेखिनेछ र रहिरहनेछ। लेखिनु मात्र ठुलो कुरा होइन, नाम त लेखियो, प्रभुलाई ग्रहण त गर्नुभयो, बप्तिस्मा पनि लिनुभयो, तर त्यसपछि यताको जीवनमा लापरवाही भयो भने मेटिन पनि सक्छ। प्रभुको हातमा साइन पेन पनि छ, ओके, मार्कर पेन पनि छ, अनि त्यसपछि उहाँको हातमा इरेज गर्ने डस्टर पनि छ। म एउटा उदाहरण दिँदैछु। जब तपाईँ प्रभुलाई ग्रहण गर्नुहुन्छ तपाईँको नाम लेखिनेछ, पिटर। म मेरै नाम लेख्दैछु, तपाईँको किन लेख्ने? फेरि तपाईँलाई रिस उठ्ला। प्रभुलाई मैले ग्रहण गरेँ, प्रभुले मेरो नाम लेख्नुभयो जीवनको पुस्तकमा पिटर। तर म ग्रहण गरिसकेपछि, बप्तिस्मा लिएपछि पछि चाहिँ लापरवाही भएर पापमा अनि अधर्ममा जीवन व्यतीत गरेँ भने प्रभुले यो लेखिएको नामलाई मेट्न कति पनि ढिलो गर्नुहुन्न। उहाँलाई केही गाह्रो छैन। उहाँको हातमा डस्टर छ, इरेज गर्ने कुरा उहाँको हातमा छ। ही विल इरेज अप इट, ही विल इरेज इट सो इजिली। He can remove your written name from the book of life. Hallelujah. So दुईटा कुरा, पहिलो चाहिँ प्रभुलाई ग्रहण गरेर उहाँलाई स्वीकार गर्नु, दोस्रो उहाँमा जीवन व्यतीत गर्नु। प्रभुले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलि हामी अझ हामी डिपमा जाँदैछौँ। मैले तपाईँलाई भने दानियलको पुस्तकलाई हामी त्यसै छोड्दैनौँ। यो दानियलको पुस्तक मेरो फेभरेट पुस्तक हो। दानियल र प्रकाशको पुस्तकलाई म धेरै सिकाउन रुचि राख्छु, किनभने एकदमै स्टडी गर्ने विषयहरू यहाँभित्र पाउँछ। जब म सिकाउनको लागि तयार गर्छु, म आफै पनि आशिषित हुनुहुन्छ र म आशा गर्छु तपाईँ पनि आशिष हुँदै हुनुहुन्छ। यो भिडियोलाई जतिसक्दो धेरैलाई सेयर गरिदिनुहोस्, उहाँहरूले पनि बुझ्न सक्नुभएको होस्। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।